धर्मादेशबाट गठित वर्तमान सरकारले अहिलेसम्म मन्त्री परिषद समेत पूर्णता गर्न सकेको छैन परराष्ट्र मन्त्री समेत नियुक्ति भएको छैन संसदलाई बिजनेस विहीन बनाइएको छ र जनताका मूलभूत समस्याहरूप्रति सरकार उदासीन रहेको छ सत्ता सम्बन्ध दलहरू भागवण्डाको किचलोमा रुमल्ली छन् जुन देश र जनताको लागि दुर्भाग्यपूर्ण रहेको छ मिति दुई हजार अठहत्तर चार पन्ध्र गते दार्चुला जिल्लाको ब्यास गाउँपालिका वार्ड नम्बर दुई वा मालघाटमा सोही ठाउँ निवासी जयसिंह धामी महाकाली नदीमा तुविन तरिरहेकै बेला भारतीय अर्धसैनिक बल एसएसबीका जवानहरूले तार फुकाली फुकालिदिँदा महाकाली नदीमा बगेर बेपत्ता भएका छन् सीमामा यसरी एउटा नेपाली नागरिकको खुलैआम हत्या हुँदा पनि वर्तमान सरकार भारतीय राजदूतलाई बोलाएर रा। औपचारिक रूपमा विरोध जनाउँदै दोषीलाई कडा कारवाही गर्ने र मृतक परिवारलाई यथोचित क्षतिपूर्ति ल्याउनुको सट्टा प्रशासनिक कर्मचारीको नेतृत्वमा छानबिन समिति गठनको नाटक गरेर घटनालाई साम्य पार्ने प्रयास गरिरहेको छ यस प्रकारको जघन्य बर्बर र मानवता विरोधी घटनाको त्यस क्षेत्रको जनप्रतिनिधिको नाताले र नेपाल कम्युनिस्ट पार्टी एमालेको तर्फबाट घोर भर्सना र विरोध गर्न चाहन्छु दार्चुला खलङ्गा तिङ्करकाला पनि सडकलाई राष्ट्रिय गौरवको सडक सडक तत्काल घोषणा गरियोस् र यो पुरै सडक नेपाली सेना र स्थानीय युवाहरू संलग्न गरी अभियानका रूपमा पुरा गरियोस् ताकि नेपाली नागरिकहरूले तुइन तर्न नपरोस् दुई यो घटनाको छानबिनको लागि संसदीय छानबिन समिति गठन गरियोस् तिन यो घटनाको औपचारिक रूपमा भारत समक्ष विरोध दर्ता गरियोस् र दोषीलाई कारवाही गर्न पहल गरियोस् चार मृतकका परिवारलाई तत्काल क्षतिपूर्ति उपलब्ध गराइयोस्